नमस्कार। जोजलपा नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति यस नेवाप एफएम 106.6 मेगाहर्जमा कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 7 भाजङ्गल वैष्णवी माविका शिक्षक म अर्जुन महर्जन आज कक्षा 10 को ऐच्छिक द्वितीय अप्सनल सेकेन्ड पत्र अन्तर्गत कार्यालय सञ्चालन तथा लेखा विषयका बारेमा छलफल सहजीकरण गर्न यहाँ उपस्थित भइरहेको छु। आशा छ सदा झैं आज पनि तपाई सबै भाइ बहिनीहरू किताब कपी कलम लिई रेडियो नजिक बसिरहनु भएको होला। त भाइ बहिनीहरू सन्चै छ होइन त? अब हामी आजको विषयवस्तुमा प्रवेश गर्नेछौँ। आज हाम्रो यस कार्यालय सञ्चालन तथा लेखा अफिस म्यानेजमेन्ट एन्ड एकाउन्ट पाठ्य पुस्तकका बारेमा पाठ विषय प्रवेश भन्दा पहिले यस विषयबारे केही छलफल गरौँ। गत वर्ष कक्षा 9 मा चाहिँ यस वर्ष कक्षा 10 मा पनि यस विषयलाई ऐच्छिक द्वितीयका रूपमा रहेको त भाइ बहिनीहरूलाई जानकारी नै छ। शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्र विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा व्यवस्था गरिएका धेरै ऐच्छिक विषयहरू मध्ये विद्यालयको विद्यार्थीहरूको रुचि तथा महत्त्वका आधारमा स्वास्थ्य शिक्षा, भूगोल, कृषि, औद्योगिक शिक्षा, कम्प्युटर, कार्यालय सञ्चालन तथा लेखा गरी 35 वटा विषयहरू मध्ये यस विषयलाई महत्त्व तथा आवश्यकता ठानी गत वर्ष कक्षा 9 देखि यस कार्यालय सञ्चालन तथा लेखा विषय लिई अध्ययन गर्दै अब यस कक्षा 10 मा पुगेका छौ। तपाईहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना छ। आज म यही विषयको सहयोग पुग्ने गरी यस विषयका मूल उद्देश्य, महत्त्व, पाठ क्षेत्र र यसका सम्भावना, परीक्षामा सोधिने प्रश्नहरूको ढाँचा तथा विविध विषयमा छलफल सहजीकरण गर्दैछु। भाइ बहिनीहरू, सबभन्दा पहिले यस विषयका केही उद्देश्यहरूका बारेमा हामी छलफल गरौँ। यस विषयमा यसरी उद्देश्यहरू राखिएका छन्। प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा र व्यक्तित्व विकासका सम्भावनालाई प्रस्फुटित गर्न सहयोग गर्ने, स्थानीय र राष्ट्रिय स्तरका पेशा, व्यवसाय एवं रोजगारीका साथै आवश्यकता अनुसार अन्तर्राष्ट्रिय रोजगारीतर्फ उन्मुख उत्पादनमुखी र सिपयुक्त नागरिक तयार गर्न सहयोग गर्ने, समाजको आधुनिकीकरणमा सहयोग गरी देश निर्माणका लागि मानव संसाधनको विकास गर्ने, आधुनिक सूचना प्रविधिसँग परिचित भई त्यसको प्रयोग गर्न सक्ने विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने आदि जस्ता विविध उद्देश्यहरू रहेका छन्। भाइ बहिनीहरू, उपरोक्त उद्देश्यहरूबाट अवश्य पनि सक्षम सबल राष्ट्रका लागि मात्र नभई अन्तर्राष्ट्रिय रोजगारीका क्षेत्रमा समेत सुयोग्य हुने नागरिक बन्न सक्छ भन्ने आशा गर्न सकिन्छ। अब यस विषयको महत्त्वका बारेमा छोटो चर्चा गरौँ। यस पाठ्य पुस्तकको उद्देश्यहरूलाई पूरा गर्न यस विषयको अध्ययनबाट विद्यार्थी भाइ बहिनीहरूले स्थानीय तथा राष्ट्रिय स्तरको पेशा, व्यवसाय तथा रोजगार सक्षमता प्राप्त गरी सहज रूपमा रोजगारी प्राप्त गर्न सक्नेछ भन्ने विश्वास लिन सकिन्छ।
यस विषयले विद्यार्थीहरूलाई सरकारी तथा व्यावसायिक कार्यालय, बैंक तथा वित्तीय सङ्घ संस्थाहरूमा काम गर्न सक्ने मात्र नभई आफूले पनि कुनै व्यापार व्यवसाय वा साना ठुला उद्योग कल कारखानाहरू सञ्चालन गरी कुनै स्वरोजगार प्राप्त गर्न चाहने आधारभूत ज्ञान प्राप्त गर्न सकिन्छ। यसको अध्ययनले सबै सङ्घ संस्थाहरूमा गर्ने कार्यपद्धति, यहाँ राखिने आर्थिक अभिलेखहरूका बारेमा पनि ज्ञान प्राप्त गर्न सकिन्छ। देश विकासलाई अघि बढाउन यहाँको सरकारी कार्यालयहरूमा अपनाइने कार्यपद्धति, तरिका लगायत आर्थिक कारोबारहरू सही तथा चुस्त दुरूस्त प्रकारबाट राख्न यस विषयको अध्ययनले ज्ञान प्राप्त गर्न सकिन्छ भने देश विकासका लागि चाहिने उद्योग, कलकारखाना, व्यापार, वाणिज्य, ब्याङ्किङ, वित्तीय संस्थाहरू, बिमा आदि लगायतका क्षेत्रको विकास हुनु अति जरुरी हुन्छ। यी सबै क्षेत्रहरूको प्रशासनिक तथा आर्थिक कारोबार सम्बन्धी महत्त्वपूर्ण व्यावहारिक तथा सैद्धान्तिक ज्ञान दिने विषय भएकोले यस विषयले अध्ययन गर्नेले भोलिका दिनमा यस क्षेत्रमा लाग्नका लागि आधार तयार गर्दछ भन्ने विश्वास लिन सकिन्छ। यो विषयको अध्ययन गरेका विद्यार्थीहरू भविष्यमा सरकारी कार्यालयहरूमा कार्यालय सहायक वा सहायक लेखापाल वा बैंक तथा वित्तीय संस्था, उद्योग, व्यापार, व्यवसायहरूमा आर्थिक कारोबार लगायत अन्य जिम्मेवारीहरू लिने कर्मचारीका रूपमा रोजगारी प्राप्त गर्न सक्षम नागरिक हुन सक्छ। यी क्षेत्रहरू जनताको सेवा सुविधाका लागि सबै ठाउँहरूमा सञ्चालन हुने भएकोले पनि यसको राम्रो भविष्य छ भन्ने ज्वलन्त रूपमा उदाहरण दिन सक्छौँ। आगामी वर्षहरूमा नेपाल सरकार शिक्षा मन्त्रालयले तय गरेको विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले कक्षा 11-12मा ऐच्छिक प्रथम विषयका रूपमा यसलाई समावेश गरिएको छ र यसको अध्ययनका लागि निरन्तरता दिन सक्ने सम्भावना छ। साथै उच्च शिक्षामा व्यवस्थापन संकायको रूपमा व्यवस्था गरिएको शिक्षा लिई देशको सक्षम सुयोग्य नागरिक बन्न सक्ने ढोका खुल्छ। त भाइ बहिनीहरू, अब यस विषयको अध्ययन क्षेत्रका बारेमा पनि छोटो चर्चा गरौँ। यस विषय सम्बन्धी आधारभूत ज्ञानहरूको रूपमा कक्षा 8को पेशा व्यवसाय तथा प्रविधि शिक्षामा थोरै परिचय प्राप्त पछि गत वर्ष कक्षा 9मा ऐच्छिक विषयका रूपमा छनौट गरी अध्ययन सुरु गरिसकेका छौँ र यसबाट तपाईँ सबै भाइ बहिनीहरूले यो विषयको बारेमा अध्ययन मनन गर्दै आउनु भएको छ र अब अहिले कक्षा 10मा पनि यसको निरन्तरता रहनेछ। यो विषय सरकारी तथा व्यावसायिक कार्यालय सञ्चालन र यस बारेमा अपनाइने तथा प्रयोग गर्ने विभिन्न आर्थिक कारोबारहरूको अभिलेखका बारेमा सैद्धान्तिक तथा व्यावहारिक ज्ञान दिइनेछ। यस विषयमा कार्यालय सञ्चालन अन्तर्गत दुईवटा प्रमुख क्षेत्रमा हामी यसलाई छुट्याएर बुझ्न सक्नेछौँ। सरकारी कार्यालय सञ्चालन र व्यावसायिक सङ्घ संस्था सञ्चालन सम्बन्धी। सरकारी कार्यालय सञ्चालनमा नेपाल सरकार र त्यस मातहत रहेका
केन्द्रदेखि स्थानीय तहसम्मका सबै कार्यालयहरू पर्दछन् भने व्यावसायिक सङ्घ संस्था अन्तर्गत नेपाल सरकारका कार्यालयहरू बाहेक सर्वसाधारण जनताहरूका लागि सेवा सुविधा दिन निजी क्षेत्रबाट विभिन्न व्यक्तिहरू र समूहहरूले लगानी गरी सञ्चालन गरेका उद्योग व्यवसाय वित्तीय सङ्घ संस्थाहरू कल कारखानाहरू आदि पर्दछन्। यस विषयमा यी सङ्घ संस्थाहरू सञ्चालन सम्बन्धी ज्ञान प्राप्त गर्न सक्नेछौँ। यी सबै निकायहरू बारेमा परिचय, प्रकार, महत्त्व र त्यहाँ अपनाइने कार्यविधिका साथै त्यसबारेमा विभिन्न सहयोगी महत्त्वपूर्ण ज्ञानहरूका बारेमा अध्ययन गर्ने क्षेत्रको रूपमा यो विषय रहेको छ। र यही विषयमा अर्को महत्त्वपूर्ण अंश एकाउन्ट अर्थात् लेखाको अंश रहेको छ र यी सबै निकायहरूमा हुने आर्थिक कारोबारहरूको अभिलेखन गर्ने सम्बन्धी अध्ययन यस क्षेत्रमा गर्ने गरिन्छ। भाइ बहिनीहरू, यस लेखा अन्तर्गत कक्षा 9मा जस्तै कक्षा 10मा पनि सरकारी कार्यालयमा हुने विविध आर्थिक कारोबारहरूको सही अभिलेखनका लागि गोसरा भाउचर, बैंक नगदी किताब, बजेट हिसाब खाता, मासकेवारी जस्ता विषयमा ज्ञान लिने छौँ। यस्ता विधिहरूलाई नेपाल सरकार र सरकारी कार्यालयहरूमा कसरी प्रयोग गर्दै आएको छ, यसको विधि र यसका सैद्धान्तिक तथा व्यावहारिक विषयका बारेमा हामी अध्ययन गर्छौँ भने अर्को पाटोमा निजी क्षेत्रबाट सञ्चालित उद्योग, व्यापार, कल कारखाना लगायतका क्षेत्रमा राखिने आर्थिक अभिलेखहरू व्यवसायको आकार, क्षेत्र र आवश्यकता अनुसार जनरल अभिलेख, लेजर, सहायक पुस्तिका, सन्तुलन परीक्षण, व्यापार हिसाब खाता, नाफा नोक्सान हिसाब खाता, वासलात आदि बारेमा सैद्धान्तिक तथा व्यावहारिक ज्ञानका बारेमा अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, अब हामी एकैछिन विश्राम लिउँ। भाषा साहित्य व इतिहासमा नेवार एफएम 106.6 विश्रामपछि पुनः स्वागत गर्दछु भाइ बहिनीहरू। अब हामी यस कार्यालय सञ्चालन तथा लेखा विषयको थप कुराकानी गरौँ। अब हामी अबको समय यस विषयमा परीक्षामा सोधिने प्रश्नहरूका बारेमा आज हामी छोटो चर्चा गरौँ। आज यस विषयको पहिलो कक्षा भएको हुनाले हामी यस विषयको मूलभूत कुराहरूका बारेमा छलफल अगाडि बढाउँदैछौँ। यो कार्यालय सञ्चालन तथा लेखा विषय भाइ बहिनीहरूले कक्षा 9मा जस्तै कक्षा 10मा पनि कुल पूर्णाङ्क 100 पाठ्यभार रहेको कुरा त थाहा छँदैछ होला। यसमा हरेक त्रैमासिक परीक्षा लगायत एसईई परीक्षामा 75 पूर्णाङ्कको 2 घण्टा 15 मिनट समयमा लिखित परीक्षा हुने व्यवस्था गरिएको छ भने 25 अङ्कको प्र्याक्टिकल परीक्षाका लागि विद्यालयहरूले परीक्षा लिने र त्यसको प्राप्ताङ्क ग्रेड सिटमा जोड्न प्रक्रिया पुर्याई
पूरा गर्ने गरिन्छ। एसई परीक्षामा यस विषयको 11वटा इकाइहरूबाट जम्मा 16वटा प्रश्नहरू सोधिनेछ। यस पाठमा यस विषयमा जम्मा 11वटा इकाइहरू रहेका छन्। यस 11वटा इकाइहरूमध्येबाट जम्मा 16वटा प्रश्नहरू सोधिनेछ, जसमा प्रश्नहरू 3 प्रकारको हुनेछ: समूह क, समूह ख र समूह ग गरेर। समूह कमा अथवा ग्रुप एमा अति छोटो उत्तर आउने प्रश्नहरू समावेश गरिएको हुन्छ र यसमा जम्मा 5वटा प्रश्नहरू रहेका हुन्छन्, जसको प्रत्येक प्रश्नको उत्तरको 1-1 अङ्क प्राप्त गर्न सक्नेछौँ र यसमा प्रश्न आउने इकाइहरू वा पाठहरू यस प्रकार रहेका छन्। इकाइ 3 व्यापारबाट 1 प्रश्न, इकाइ 4 वित्तीय संस्थाबाट 1 प्रश्न, इकाइ 6 अन्तिम खाताबाट 1 प्रश्न, इकाइ 7 सरकारी लेखा प्रणालीबाट 1 प्रश्न र इकाइ 9 देखि 11 सम्म रहेको बैंक नगदी किताब, बजेट हिसाब खाता, मास्केवारीबाट 1वटा प्रश्न गरी जम्मा 5वटा प्रश्न सोधिनेछ। समूह ख अर्थात् ग्रुप बी मा छोटो उत्तर लेख्नुहोस् भन्ने प्रश्न रहेको हुन्छ। यस समूहमा सैद्धान्तिक तथा यो हिसाबहरू अथवा प्र्याक्टिकल गरी जम्मा 8वटा प्रश्नहरू आउने छन्। प्रत्येक प्रश्नको उत्तरमा 5 अङ्क प्राप्त हुनेछ, जसबाट जम्मा 40 अङ्क समेटिएको हुन्छ। प्रश्न आउने इकाइ तथा पाठहरू यस प्रकार रहेका छन्। इकाइ 1 कार्यालय कार्यविधिबाट 1 प्रश्न, इकाइ 2 फाइलिङबाट 1 प्रश्न, इकाइ 3 व्यापारबाट 1वटा प्रश्न, इकाइ 5 सन्तुलन परीक्षणबाट 1वटा प्रश्न, इकाइ 6 अन्तिम खाताबाट 2वटा प्रश्न, इकाइ 9 देखि 11 सम्म बैंक नगदी किताब, बजेट हिसाब खाता, मास्केवारीबाट 2वटा गरी जम्मा 8वटा प्रश्नहरू आउनेछन्। त्यसैगरी समूह ग अर्थात् ग्रुप सी लामो उत्तर लेख्नुहोस् प्रश्न समेटिनेछ। यस समूहमा जम्मा 3वटा प्रश्नहरू सोधिनेछन् र ती 3वटा प्रश्नमा पनि विभिन्न उपसमूह प्रश्नको रूपमा विभाजित गरेर आउने गर्दछन्। यसमा प्रश्न आउने इकाइहरू: इकाइ 4 वित्तीय संस्थाबाट 1 प्रश्न, इकाइ 7 सरकारी लेखा प्रणालीबाट गोसरा भाउचरबाट 1 प्रश्न, अर्थात् यसमा उपसमूहको रूपमा प्रश्नहरू आउने गर्दछन् 5वटा। त्यस्तै गरेर इकाइ 9 देखि 11 सम्म बैंक नगदी किताब, बजेट हिसाब खाता, मास्केवारीबाट 1 गरेर प्रत्येक 3वटामा 10-10 अङ्कका हिसाबले जम्मा 30 अङ्कको प्रश्न समूह गमा समेटिएको हुने गर्दछन्। अब यो प्रश्नका आधारमा प्रश्नलाई व्यवस्थापन गर्नका लागि भाइ बहिनीहरूले परीक्षामा प्रश्नको उत्तर लेख्दा समयलाई पनि ध्यान दिनुपर्ने हुन्छ। समयलाई उचित व्यवस्थापन गरेर उत्तर लेखेमा सबै प्रश्नको उत्तर समेट्न सक्ने, साथै प्रश्नले खोजेको उत्तरहरू सबै समाविष्ट गर्न सक्ने भएको हुनाले
समयलाई पनि ध्यान दिएर उत्तर लेख्ने बानीको विकास गर्नुपर्दछ। अब समयलाई चाहिँ यसरी हामी सामान्य रूपमा विभाजन गर्न सकिन्छ, जसमा अति छोटो 5 वटा प्रश्नको उत्तर लेख्नका लागि 9 मिनेटको समय, छोटो उत्तर 8 वटा प्रश्नको उत्तर लेख्नका लागि 72 मिनेटको समय र लामो 3 वटा प्रश्नको उत्तर लेख्नका लागि 54 मिनेटको समय गरेर 2 घण्टा 15 मिनेटको समय निर्धारण गरिएको छ। समय व्यवस्थापन गरी उत्तर लेखेमा प्रश्नले खोजेको उत्तर समेट्न सक्ने भन्ने विश्वास गर्न सकिन्छ र विद्यार्थी भाइ बहिनीहरूले नआत्तिकन कुनैमा केही बढी र समय वा कुनैमा घटी भए पनि प्रश्नलाई उत्तर लेख्दा समय सीमाभित्र रही उत्तर लेखेमा सबै क्षेत्र तथा प्रश्न समेटिन सजिलो हुनेछ। हामी देख्छौँ सुरुमा छोटो उत्तर लेख्दा धेरै समय लगाइ राख्ने र लामो समयको उत्तर लेख्दा अन्त्यमा समय नपुगेर हडबडाउने अनि आउने उत्तर पनि लेख्न नसकेर बिग्रन सक्ने भएकोले सुरुदेखि नै समयमा ख्याल गरी लेख्न सक्ने होस् भन्नका लागि यो कुरामा सचेत हुनु जरुरी छ। आजको बसाइमा कार्य सञ्चालन तथा लेखा विषयको पाठ सम्बन्धमा प्रवेश गर्नुभन्दा पहिले यसका उद्देश्य, महत्त्व, विषयको कार्यक्षेत्र, सम्भावना, परीक्षामा सोधिने प्रश्नहरूको बारेमा छलफल गर्यौं। पक्कै पनि भाइ बहिनीहरूलाई उपयोगी होला भन्ने आशा र विश्वास गरेको छु र तपाईहरूलाई यस बारेमा पहिले पनि जानकारी भएको नै होला। आज मैले पुनः ताजगी तथा कक्षा 10 का बारेमा जानकारी गराएँ। त भाइ बहिनीहरू, आज हामी यस नेवा एफएम बाट कक्षा 10 को कार्य सञ्चालन तथा लेखा विषयमा यसको विषय प्रवेश गर्नुभन्दा अगाडि, पाठ विषय प्रवेश गर्नुभन्दा अगाडि यसका बारेमा छोटो छलफल गर्यौं र अहिले हामी यस नेवा एफएम लगायत विभिन्न रेडियो, टिभी, पत्र पत्रिका, सामाजिक सञ्जालहरूले अहिले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी प्रचार प्रसार गरिरहेको सम्बन्धी नियमहरू पालना गरेर आफू अनि आफ्ना परिवार, समाजको स्वास्थ्य सुरक्षाका कार्यहरू गरिरहनु भएकै होला नि, होइन त? यो महामारीमा म त सुरक्षित छु, अरूले जेसुकै गरून् भन्ने सोचाइबाट व्यवहार गरेका छौ भने यो ठूलो गल्ती हुन सक्छ, किनकि यो संक्रमणको असर एकजनामा मात्र सीमित नरही एक व्यक्ति र अर्को सम्पर्कमा आउने सबैलाई नै सर्न सक्ने हुनाले सबैजना सचेत, सजग र सुरक्षित व्यवहार गर्नु अत्यन्त जरुरी छ। अहिले दिनादिन हाम्रो देशका विभिन्न जिल्लाहरू लगायत काठमाडौँ उपत्यकामा कोरोना रोगबाट संक्रमितको संख्या बढ्दै गएकोले अझै सजग भई व्यवहार गरी आफू र अरूलाई पनि बचाउन सकुन् भन्ने भाइ बहिनी लगायत अभिभावकज्यूहरूमा हार्दिक आग्रह गर्दछु। आशा गरौँ रोगबाट मुक्ति पाएर छिट्टै हाम्रो भेट कक्षा कोठामा हुनेछ। सचेत हौं, सुरक्षित हौं र कोरोना महामारीबाट
हामी बचौँ भन्ने सन्देशका साथ आजको यस रेडियो शिक्षा कार्यक्रमबाट बिदा हुनु अगाडि प्राविधिक मित्रलाई धेरै धन्यवाद दिँदै अब हाम्रो अर्को भेट अर्को हप्ताको शुक्रबार यही समयमा भेट्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।